नमस्कार, कार्यक्रम भण्डाफोर .com मा तपाईँलाई स्वागत छ। म सञ्जीव रेग्मी। कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। बारा जिल्लामा एकीकृत माओवादीका जिल्ला स्तरका एकजना नेताको हत्या भएको छ। हत्या कसले, किन र कसरी गरियो, प्रहरी अहिले के गर्दैछ, हेरौँ प्रकाश लम्सालको रिपोर्ट। एकीकृत नेकपा माओवादीका बारा जिल्लाका नेता तथा भोजपुरा राज्य समिति सदस्य राजेन्द्र मण्डललाई दाउराको चिरपट र गणासी प्रहार गरी हत्या गरिएको खुल्न आएको छ। यही वैशाख 25 गते राति कलैया नगरपालिका वार्ड नम्बर 2 स्थित छिमेकी रामजी मण्डलको घरमा भोजमा सहभागी भएर प्रगन्दा यिनको हत्या भएको प्रहरीले जनाएको छ। केही समय पहिलेदेखि भएको सामान्य विवादमा राजेन्द्रको हत्या गरिएको प्रहरीको आशंका छ। भोज र छटिया भोजमा चाहिँ भोज भइरहेको अवस्था रहेछ र त्यसमा नाच गान पनि भएको स्थिति रहेछ र करिब 9:30 बजे यसरी मानिस कुनैबाट घाइते भएको छ र अस्पतालमा राजेन्द्र मण्डल लिएर आएको छ भन्ने किसिमको इन्फर्मेसन हामीले आइसकेपछि यहाँ हाम्रो टोली इमिडिएट त्यो स्थानमा चाहिँ पुग्यो र घटनास्थलमा पुग्दाखेरि घटनास्थल लगातारमा अवस्थापछि यो 2 नम्बर वडाको त्यहाँ जहाँ बिहा भएको छ त्यसको आडाइमै हो जुन एउटा गल्ली जस्तो बाटो छ त्यो बाटोमै त्यो घटनाहरू घटेको अवस्था देखिन्छ। हत्याको अभियोगमा भारत बिहार छौडा दानो ग्राम पञ्चायत भवनहरी घर भई हाल कलैया 2 लङडा टोल बस्दै आएका 20 वर्षीय प्रमोद मण्डल लगायत उनका सहयोगी दीप मण्डल र जयनारायण मण्डललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। र त्यसमा हामीले सम्बन्धित ठाउँहरू सबै ठाउँमा सर्च गरियो र त्यस ठाउँबाट चाहिँ मानिसहरू घटनास्थलबाट सम्बन्ध व्यक्तिहरू चाहिँ फरार भइसकेको थियो र यसलाई हामीले चारैतिरबाट चाहिँ पत्रास कार्य चाहिँ गर्यौँ र हालसम्मको अनुसन्धानमा हामीले 2 जनालाई नियन्त्रणमा लिएका छौँ। 2 जनामा एकजना हरिनारायण मण्डल र अर्को परमानन्द लिएको छौँ र घटनामा अरू व्यक्तिहरू पनि संलग्नता यसमा चाहिँ देखिएको छ र अरू व्यक्तिहरूलाई पनि तलास कार्य भइरहेको छ। घटनाको 5 दिन पहिले प्रमोदले राजेन्द्रको घर अगाडि चुरुड सल्काई खाएको विषयमा प्रमोद र राजेन्द्र बीच सामान्य झगडा भएको थियो। त्यति मात्र नभएर घटनाको 1 साता अघिदेखि यी 2 जना बीच सामान्य झगडा हुँदै आएको थियो। र ती कुराहरू बुझ्ने क्रममा हालसम्म बुझ्दाखेरिको अवस्थामा यो त अब मण्डल राजेन्द्र मण्डलको घरै अगाडि घर हुने चुरो खाइदिने अलिकति एक्स्ट्रा जस्तो हरकतका कुराहरू चाहिँ गर्नुभएको र ती कुराहरू चाहिँ अलिकति डाइजेस्ट गर्नु भएको हुनाले चाहिँ तिनीहरूलाई उसले सम्झाउने बुझाउने हिसाबले गर्थ्यो। कहिले विवाद गर्दा तिनीहरू बिच चाहिँ झगडा पनि भएको अवस्था पनि देखियो। ती कुराहरू बुझिन आएको छ र कहिले चुर घरै अगाडि मिलेर चुर खाइदिने अब त्यसले गर्दाखेरि यो अवस्थामा यो गर्मी समयमा यसरी चाहिँ नखानु
हत्याको दिन अभियुक्त प्रमोदले आफ्ना मामा जयनारायण मण्डललाई फोन गर्न लगाई राजेन्द्रलाई घर अगाडिको पसलमा बोलाएका रहेछन्। राजेन्द्र आइसकेपछि अभियुक्तहरूले घरेलु हतियार गणासी र चिरपट प्रहार गरेछन्। त्यही समयमै राजेन्द्र गम्भीर घाइते भइसकेको यहाँका बासिन्दाहरूले बताएका छन्। राजेन्द्रलाई गम्भीर घाइते बनाइसकेपछि अभियुक्तहरू फरार रहेको प्रहरीले जनाएको छ। घाइते राजेन्द्रलाई कलैया अस्पतालमा भर्ना गरिए पनि थप उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल वीरगंजमा पुर्याइएको थियो। उनको उपचारको क्रममा राति 12 बजे मृत्यु भएको हो। मुख्य अभियुक्त प्रमोद सहित दुईजना फरार रहेपछि घटनाबारे थप अनुसन्धानका लागि प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको थियो। सोधपुछका लागि प्रहरीले परमानन्द मण्डल र हरि मण्डललाई नियन्त्रणमा राखे पनि बाँकी 5 जनालाई केही दिनपछि छाडिदिएको प्रहरीले जनाएको छ। प्रहरी नियन्त्रणमा रहेकाहरूको पनि हत्यामा संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। राजेन्द्र मण्डलको हतियारले नभई चिरपट प्रहार गरेर नै हत्या भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। हत्याको विरोधमा लेखापढी व्यवसाय संघले यही वैशाख 26 गते कामकाज ठप्प पारेको थियो। साथै घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न र निर्दोषलाई नफसाउन बारा प्रशासनसँग उनीहरूले आग्रह गरेका छन्। मेरो बुवा चाहिँ जसरी पनि गएर पढ्नुहुन्थ्यो, दुसो गरेर चाहिँ पढ्नुहुन्थ्यो, मेरो अब बुवा चाहिँ हुनुहुन्थेन भनेको अहिले पाउनु पर्छ। यस्तो गरी सरकारले चाहिँ अब हामीहरूलाई पढाइको व्यवस्थामा बाँध्नु पर्यो, ल्याइदिनु पर्यो छिटो, सरकारले चाहिँ छिटोभन्दा छिटो हतियारलाई पक्र समात्नु पनि पर्यो अनि कारवाही पनि गर्नु पर्यो। राजेन्द्र मण्डल तेकान्दोका राष्ट्रिय खेलाडीका साथै मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका उपाध्यक्ष समेत रहेका परिवारजनले बताएका छन्। राजेन्द्र मण्डल एकीकृत माओवादीमा नारायण काजी श्रेष्ठले नेतृत्व गरेको जनमोर्चा नेपालबाट प्रवेश गरेको बताइन्छ। उनी मालपोत कार्यालय 12 लेखनदासी पेसामा समेत आबद्ध रहेका थिए। भण्डाफो.com का लागि 12 प्रकाश लम्सालको रिपोर्ट।